लाटाले पनि बुझ्छ नि वामदेवको विषयमा माधव नेपाल र खड्ग ओलीले खुला मञ्चमा नेपालका सबभन्दा ठूला तस्कर सबभन्दा बढी सुन तस्करी गर्ने सबभन्दा बढी भ्रष्ट भनेर खुला मञ्चमा भाषण गरेछ किनै प्रधानमन्त्रीले माधव नेपालले पनि गरेछ त्यत्रो जिम्मेवार मान्छेले भनेको कुरा छानबिन हुनु पर्दैन अनि लुट्ने योग्यता भएको मान्छे भ्रष्टाचार गर्न जान्ने एयरपोर्टबाट कसरी सुन निकाल्नुपर्छ भन्न जान्ने मान्छे बाहिर राखेर त तपाईँको तस्करी नै चलाउन पाइएन नि त अहिले उहाँलाई के हो भने अपर हाउसमा लानु पर्यो अर्थ मन्त्रालय सबभन्दा मालदार अर्थ मन्त्रालय भएपछि एयरपोर्टबाट सुन फ्री हुन्छ यो कसले भनेको भन्दाखेरि माधव नेपाल र खड्ग ओलीले भनेको झलनाथ खलाल झल्लो खनाल लाई साप पाल्न दिनु पऱ्यो 72 करोड यी विषालु सर्प हुन् यी देशलाई पनि डस्छन् नेपाली नागरिकलाई पनि डस्छन् मलाई थाहा छ झलनाथ खनाल प्रधानमन्त्री भएका बेला गिटी बालुवा रोकिएको बेलामा सायद माधव नेपालले रोकेका थिए खोल्दाखेरि यिनले 16 अरब पैसा खाएका छन् 16 अरब कहाँ राख्ने हो त्यत्रो पैसा यिनका छोराका दुईवटा छोराका नाममा एउटा रोजिनियन टर्पेन्टाइन एम्न एउटा नेप कार्पेट तँ कहाँ छ भन्नुहुन्छ भने टेट टावरमा छ त्यसको अफिस मलाई जानकारी छ भन्दैछु त म सार्वजनिक रूपमा बोल्दैछु प्रमाणित गर्न सक्नुहुन्छ ती मान्छे ल्याएर उभ्याउन सक्छु म हजत छ भाइ त्यति सो त डुबा छोराले खाइसक्यो त अनि यति नौटङ्गी छन् यिनको छोराको नाम खनाल लेख्दैनन् चित्रकार ए त्यो भ्रष्टाचारबाट खुल्छ भनेर एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ वरिष्ठ अधिवक्ता अभियन्ता जे भनौँ राजनीतिक विश्लेषक पनि बालकृष्ण नेपानी हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ सर नमस्कार धन्यवाद नयाँ तरङ्ग नेपालको राजनीतिमा आइरहेछ कता कताबाट वामदेव उदय फेरि भएर खतेवडाको बहिर्गमन त्यो आगमन र बहिर्गमन बिचको के छ त यहाँको धारणा चाहिँ कहाँनिर हुनुहुन्छ तपाईँले अब यो जब वामदेवलाई नेपाली जनताले तिमी नेपालीको प्रतिनिधि हुन सक्दैन तिमी अयोग्य छौ भनेर 5 वर्षको लागि बर्दियाबाट भोटमा भोट नदिएर हराए अब ती वामदेव ढोकाबाट छिर्न नसकेपछि अब झ्यालबाट छिरेर फेरि संसदमा प्रवेश पाउने कोसिसमा छन् झ्यालभन्दा पनि अझ खडपल भन्नु पर्यो मनोनितबाट आएछ अब यसले एउटा के सङ्केत गर्छ भने यो अहिले 72 सालको संविधानमा लोकतन्त्र बालिक मताधिकार भन्ने शब्दावली छन् अब यो वामदेवको नियुक्ति अब भयो भने त्यस दिनका दिनबाट नेपालमा संविधान भन्ने चिज चाहिँ रहेनछ यो संविधान भन्ने चाहिँ खालि देखाउने दाँत मात्रै रहेछ र यो संविधानले चाहिँ यी नेतालाई पदमा पुग्न र पैसा खानका लागि छेक्तो रहेनछ भन्ने कुरो प्रमाणित हुन्छ त्यसैले यो वामदेवको नियुक्ति पछाडि नेपालमा लोकतन्त्र पनि सिद्धियो प्रजातन्त्र पनि सिद्धियो जनताको बालिक मताधिकार र जनताको जुन सार्वभौम अधिकार जनतामा निहित छ भनेर संविधानमा धेरै ठाउँमा लेखिएको छ त्यो भनेको चाहिँ अघि मैले भने हात्तीका देखाउने दाँत मात्रै रहेछन् र यो व्यवस्था भनेको चाहिँ कस्तो व्यवस्था हो भने पहिलो संविधान सभामा माधव नेपाललाई दुई ठाउँबाट निर्वाचनमा नेपाली जनताले तिमी संविधान बनाउन योग्य मान्छे छैनौ तिमीले 47 सालमा बनाएको संविधान आफैले खारेज गर्यौ भनेर दुई ठाउँबाट हराए तर त्यही नै मान्छे प्रधानमन्त्री भए अर्को तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम संविधानमा काहीँ पनि व्यवस्था छैन प्रधान न्यायाधीश प्रधानमन्त्री हुने जब प्रधान न्यायाधीश प्रधानमन्त्री भए भने यी राजनीतिज्ञ यी नेताबाट देश चल्दैन निर्वाचन गराउन र देश चलाउनका लागि एउटा स्वतन्त्र खालको मान्छे चाहिन्छ भन्ने कुरो उहाँहरूले नै प्रमाणित गरिसक्नुभयो त्यसैले खिलराजको प्रधानमन्त्रीत्व माधव नेपालको प्रधानमन्त्रीत्व
वामदेवको जुन अहिले संसदमा आगमनले बाह्रबुन्दे दिल्ली सम्झौताबाट सुरु भएको यो व्यवस्था न लोकतन्त्र हो न प्रजातन्त्र हो न जनताको यसमा बालिक मताधिकार छ यो खाली के हो त भन्दाखेरि चाटुकारहरूले पद प्राप्त गर्ने अब यसमा उहाँहरूको तर्क के छ भने वामदेव गौतम चाहिँ किन आउनु पर्यो पाँच वर्ष त बाहिरै बसेर कुरा भए पनि हुन्थ्यो नि जनताले चाहिँ हराएका मान्छे भन्दा एउटा तर्क उहाँहरू गर्नुहुन्छ कहाँ हार्नु मलाई त हराएको हो नि प्राविधिक रूपमा मात्र हारेको त्यत्रो भोट मेरो बदर भयो त्यत्रो मतान्तर थियो अन्तर्गत गरेर हारेँ त्यो म प्राविधिक कारणले मात्र हारेँ भने तर त्यही कारणले म आउनुपर्छ भन्ने त होइन एउटा तर्क त्यो छ अर्को तर्क उहाँहरू के गर्नुहुन्छ भने म मात्र हो र भने यसरी आएको हिजो नारायण काजी आउँदा बधाइदिने अनि मलाई चाहिँ हेप्ने माधव नेपाल त दुई दुई ठाउँबाट हारेर प्रधानमन्त्री हुनुहुने अर्को के हुनुपर्ने अहिले तपाईँको राष्ट्रिय सभामा छजना कि सातजना त अरूहरू रहेछन् कोही मेयरमा हारेका कोही एउटा सदस्यमा हारेका मान्छे समेत ल्याएर त्यो चाहिँ उद्धार गर्ने सभा हार छ क्या प्रतिनिधि सभामा हार राष्ट्रिय सभामा उद्धार भन्ने नारा अहिले चलिरहेको छ त्यसैले त्यो तर्क उहाँहरू गर्नुहुन्छ के भन्ने अब यो तर्कले नै यो संविधानले काम गरेन यो संविधान भनेको देखाउने दाँत मात्रै रहेछ र विश्वमा सबभन्दा धेरै पैसा खर्च गरेर बनाएको महँगो संविधान यो महँगो संविधान भनेको त नेपालका नेताको चाहिँ तपाईँको कान्छी औँलाको खेल पो रहेछ त चाहिँ अहिले जुन राष्ट्रिय सभामा संविधानमा के भनिएको छ भने देशमा विशेष योगदान दिएका मान्छे जो चुनावमा जाँदाखेरि चुनावमा जान चाहँदैनन् ती विज्ञ हुनसक्छन् ती विशेष योग्यताका मान्छे हुनसक्छन् त्यस्ता योग्यताका मान्छेलाई चाहिँ राष्ट्रिय सभा भन्ने संविधानमा व्यवस्था विशिष्ट योगदान गरेका मान्छेलाई ल्याउने भन्ने हो यो संविधानको परिकल्पना त्यो ढङ्गले भयो यो यहाँ मात्रै होइन संसारमा छ विशिष्ट योगदान चाहिँ केलाई भन्ने त भन्ने बहस गर्नुहुन्छ क्या नेपालमा चाहिँ विशिष्ट योगदान केलाई भन्ने भने चाहिँ राजनीति पनि त्यसको एउटा विधा मान्ने कि नमान्ने भन्ने तर्क उहाँहरू गर्नुहुन्छ होइन विशिष्ट योगदान मध्ये राजनीति एउटा विधा हो त्यो राजनीतिक विधाबाट विशिष्ट योगदान पुर्याएका वामदेव गौतम चाहिँ अहिले राष्ट्रिय सभामा आउनु उहाँहरूको तर्क यो छ है उहाँहरूले यो निर्वाचनको प्रक्रियाको व्यवस्था नगरेको भए मन्नितको सिस्टम गरिदिएको भए जस्तो छ नि उत्तर कोरियामा छ त्यस्तो व्यवस्था निर्वाचन हुँदैन अब तपाईँको चिनमा पनि छ त्यस्तो व्यवस्था त्यो व्यवस्था गरिदिएको भए उहाँहरूको तर्क ठिक छ तर उहाँले व्यवस्था त के गरिदिनु भयो भने बालिक मताधिकार सार्वभौम सत्ता नेपाली जनताको तपाईँले भनेका छजना जुन अप्पर हाउसमा आएका मान्छे सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले अस्वीकार गरेका मान्छे के योग्य थिए भने त जनताले तिनीहरूलाई मत दिन्थे नि त तिनीहरूलाई जिताउँथे त्यसको अर्थ के हो भने जनताले रिजेक्ट गरेका मान्छे उहाँहरूले के गर्नुभयो भने यो भर्ती केन्द्र डम्पिङ साइट यो डम्पिङ साइटमा नेपाली जनताले रगत र पसिना तिरेर चाहिँ आर्जन गरेको करबाट यिनीहरू यी सेता हाते किन पाल्ने वडा अध्यक्षमा हार्ने मान्छे छन् चाहिँ तपाईँको गाउँ विकासका प्रमुखमा हार्ने मान्छे छन् वडा सदस्यमा हारेको मान्छे प्रतिनिधि सभाको सदस्य सदस्यमा पनि हार्ने मान्छे छन् भनेको अघि मैले समग्रमा के देखाउँ भने तर्क त त्यो दिन पनि सकिन्छ त्यो तर्कले नै के गरौँ भने यो व्यवस्थाको आत्मसिद्धि हो तर संविधानले बर्दियामा चुनाव हारेका वामदेव गौतम राष्ट्रिय सभामा जान पाउँदैनन् भनेर चाहिँ किन लेखेन त लेखा रहेछ नि त त्यो कुरो त संविधानमा संविधान भनेको एउटा रामायण होइन वामदेव यतिमा जन्मिनुपर्छ वामदेवले फलानेसित बिहे गर्नुपर्छ वामदेवले चाहिँ तपाईँको भैँसे पार्टीमा घर किन्नुपर्छ वामदेवले यसरी नाच्नुपर्छ लेखेको हुँदैन त्यसको एउटा नर्म हुन्छ बालिक मताधिकार आबादिक निर्वाचन जनताको सार्वभौम सत्ता लेखिएपछि त्यो बमोजिमको आचरण खालि मैले भनेको यो नैतिक विषय होला राजनीतिक संवैधानिक विषय त होइन नि त होइन संवैधानिक विषय त यो वामदेव राष्ट्रिय सभामा जान मिल्दैन भन्ने संवैधानिक विषय त होइन पुरै संवैधानिक विषय जस्तो एक ठाउँमा त के लेखिएको छ भने प्रतिनिधि सभामा चुनाव हारेको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकाल सम्बन्धमा मन्त्री हुन पाउँदैन संसद त मन्त्री हुन पाउँछ हेर्नुहोस् है त्यहाँबाट व्याख्या गरेर ल्याउनु पऱ्यो जस्तो अप्पर हाउसको चाहिँ तपाईँको संसद सदस्य संसदको परिभाषाभित्र पर्छ संसद भएपछि मन्त्री हुन पाइन्छ अहिले चाहिँ डाक्टर चाहिँ कतिवटा किन चाहिँ राजीनामा दिनु पऱ्यो भन्दाखेरि उनी संसद सदस्य रहेनन्
Bahannya pasti abah upper house masa ini pertenidi sabah ini lek dino pertuin dah pertenidi sabah mah hari kah, jantali, nampatia kah, bides kah, agent, jasusi, karta, joti kosen keu mana itu, bebasthaban garne, house ko nama sini rastiya sabah mana itu. Al tisti baca yuk? Al tisti baca saja. Thul-thula biapari kah agent santia, thul-thula poisha dini kah manche santia. Thul-thula medical mafia chan tyaha paisa dine netako tapaiko chan ke ho bhane ra chan tapaiko ajja surendra kesi ko bhanai anusar ta jammai chan girlfriend pani chan tyaha tei tesai ka lagi nepali janta le ragat ra pasina tirera kar tireko tya bata ke utpadan bho ta उत्पादनका लागि के बौद्धिक क्षेत्र आयो रे भनेको त्यसको परिकल्पना चाहिँ जो निर्वाचनमा जान चाहदैनन् या जादैनन् तर विशिष्ट प्रतिभा छ उनीहरु ती मान्छेलाई राज्यले प्रयोग गर्नुपर्छ नीति निर्माणमा देशमा विभिन्न क्षेत्रमा रहेर विशिष्ट योगदान गरेकाहरुको एउटा हाउसका रूपमा परिकल्पना भयो परिकल्पना त्यो ढंगले भयो प्रयोग चाहिँ कसरी भयो एकचोटि प्रयोग चाहिँ कसरी भयो भन्दाखेरि हारुवा पैसामा बेचुवा अनि आफ्ना के हो त भन्दाखेरि चाहिँ केटी साथी व्यापारी का प्रतिनिधि मेडिकल माफिया का प्रतिनिधि पैसा में बेचने अड्डा हो प्रतिनिधि साहब पनि पैसा बेचिया छ संविधान नै तपाईको पैसा में बेचिएर पैसा में र किनेर आका मान्छेले बनाएको संविधान तपाई राज्य लक्ष्मी गोलछा 7 करोड दिएर प्रतिनिधि सभा में के अरे संविधान सभा में इनले किनेर गइन काठमाडौं का सबभन्दा ठुलठुला व्यापारी Binod Chaudhary, tapaiko lyaera khetan, tespachi ke kedia, yeti thul-thula byapari pani gyo ta bhandakheri chahi, tyo chahi samvidhan sabhama gaye. Latalai pani thaha chha, Rajendra Khetan CP Mainali ko party ko manche hun, tara CP Mainali le chahi tapaiko samsad kallai banaye ta bhandakheri, Rajendra Khetan lai banaye. Rajendra Khetan banayeko ta latalai pani bujhcha ni. पैसा खाएर बनाएको विजय गजधाले बाबुराम पोखरेल र गीता राणालाई बनाए हो जमैले बनाए भनेपछि यो त नेपाली जनतालाई यो त भन्दाखेरि यो त नाटक गरे इन्दरु नेपाली जनता उपरको के हो त भन्दाखेरि चाहिँ बेइज्जत गरे लोकतन्त्र अथवा चाहिँ तपाईको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने छ नि एक्शनलाई त्यही अर्थ गर्ने हो भने त्यसबेर राजा ज्ञानेन्द्रलाई भोटबाट हटाएको त हैन चुनावबाट हटाएको त हैन षडेन्द्र गरे हटाए यो भन्दा त तपाईले राजा ज्ञानेन्द्र म अझै राजा छु भन्न पाए नि त उनले बामदेव अपर हाउसमा जनताले चुनावमा हराउँदा हराउँदै उनी जान पाउने हो भने त्यसो भए त पञ्चायतै ठीक रहेछ नि त आन्दोलनै बेठीक रहेछ नि त बजेटै त्यसैले आन्दोलन पनि बेठीक रहेछ विदेशी एजेन्टले गरिदिएका रहेछन् त्यसैले त्यहाँ जाँदा यसको अर्थ के लाग्छ भने संविधान भन्ने चीज अब समाप्त भयो यो व्यवस्था पनि समाप्त भयो मता बारम्बार भन्ने गरे अब त्यतिको मान्छे त्यतिको ओज भएको त्यतिको राष्ट्रिय व्यक्तित्व राजनीतिक व्यक्तित्व त्यो जाँदा चाहिँ त्यो सभाको गरिमा बढ्छ उहाँले सारै राम्रोसँग डेलिभर गर्न सक्नुहुन्छ अझ उहाँ राष्ट्रिय सभामा मात्र सीमित होला जानु भएको होइन उहाँको प्रतिभा त देश आख्ने हो अब मन्त्री बन्दै हुनुहुन्छ गृह मन्त्री बन्दै हुनुहुन्छ अर्थमन्त्री बन्नुहुन्छ उहाँको क्यापसिटी चाहिँ राज्यले उपभोग गर्नु पर्यो भन्ने तर्क छ है यसको डिफेन्स गर्ने मान्छे उहाँको क्यापसिटी के उहाँ यो देशको धेरै चोटी मन्त्री हुनुभयो बामदेवको विषयमा माधव नेपाल र खड्गवलीले खुला मञ्चमा नेपालका सबभन्दा ठूला तस्कर सबभन्दा बढी सुन तस्करी गर्ने सबभन्दा बढी भ्रष्ट भनेर खुला मञ्चमा भाषण गरेछ इनै प्रधानमन्त्रीले माधव नेपालले पनि गरेछ अब त्यसलाई गरेर अहिले हाउसमा लानु परेको अर्थ के रहेछ भने उनको विज्ञता के बारे छ भने तस्करीमा रहेछ भ्रष्टाचारिता मारा छ अनि सुन तस्कर गर्ने मारा छ सायद त्यही विज्ञता हासिल गर्नका लागि अहिले उहाँलाई के हो भने प्रति चाहिँ अपर हाउसमा लानु पर्यो त्यो बाहेक उहाँको योग्यता देखिनु पर्यो नि त उहाँको एक्शनलाई भन्नुस् अहिले उहाँले त कम्युनिस्ट पार्टी बनाइदिन्छु हैन म बनाइदिन्छु भन्नु भएको छ त त्यो ठीक छ बनाइदिनु हो नि त पर्दै पारे नि मुखले त जे पनि भन्न सकिन्छ माधव नेपाल र खड्गवलीले टोडी खेलमा भाषण गरेको तपाई रेकर्ड खोज्नुस् ती नेताले बामदेवको विषयमा के भने भ्रष्ट छ
त्यस्तार अभियोग लगाउने मान्छेलाई अपराधमा ल्याउनु चाहिँ उहाँको विशेषता के रहेछ त भन्दाखेरि विज्ञता तस्करी गर्ने भ्रष्टाचारी गर्ने सुन तस्कर गर्ने त घनश्याम भुसाल योगेश भट्टराईले पनि केपीओलीलाई के भनेको थियो अझै क्याबिनेटमा बसेर धोका हुन लाग्छ नि भने ई के हो त भन्दाखेरि भ्रष्टको संगठन केपीओलीलाई जुन घनश्याम भुसाल र योगेशले भन्नु हो नि त्यत्रो जिम्मेवार मान्छेले भनेको कुरो छानबिन हुनु पर्दैन बाबुराम भट्टराई अहिलेका पुष्पकमल दाहाल प्रचण्डको विषयमा बाबुराम भट्टराईले के भने दुईटा कुरा अभियोग लगाए म नेकपामा जैम तपाईँ माओवादीमा बस्नु नसक्ने कारण दुईटा एउटा क्यान्टनमेन्टको भ्रष्टाचार प्रचण्डले गरे एक्लै खाए अर्को एनसेलको पैसा तपाईँको प्रचण्डले खाए मैले पाइनँ पाइनँ भाषा छैन खाए भने मैले पाइनँ त्यसो भए भ्रष्टाचार गर्न पाइन्छ संविधानमा छ कानुनमा छ हिजो भोट माग्दाखेरि यो कुरो भने हिजो आन्दोलन गर्दा यो कुरो भने भनेनन् यो त के रहेछ भने लुटेर आएको दल रहेछ अनि लुट्ने योग्यता भएको मान्छे भ्रष्टाचार गर्न जान्ने एयरपोर्टबाट कसरी सुन निकाल्नुपर्छ भन्न जान्ने मान्छे बाहिर राखेर त तपाईँको तस्करी नै चलाउन पाइएन नि त ए योगेश भट्टराईले र घनश्याम भुसालले माधव नेपाल र खड्ग ओलीको विषयमा के भने नेपालको कम्युनिस्ट पार्टी एमालेलाईले अमेरिकनको तस्करको काम गरे पार्टीलाई तस्करीको एजेन्ट बनाए भन्ने अभियोग लगाए त्यो अभियोग छानबिन हुन्न भने त्यसैले अहिले वामदेव भन्नुहोस् नेकपाको कृषि के अरे किसान सङ्घको अध्यक्ष सङ्गठन विभागको प्रमुख किसानले मल पाएको छैन त्यो किसानले पाउने मल घर चाहिँ प्रचण्डका घर धनी के अधिकारी शरद प्रसाद अधिकारी ठेकेदार तिनले मल ल्याउँदैनन् यी किसान सङ्घका अध्यक्ष एक शब्द बोल्छन् यी देशभरिका किसानलाई यिनले यति ठुलो धोका दिए खरबौँ पैसा यो मल नल्याएको कारणले नेपाली किसानले क्षति बिहोर्नु पर्यो त्यो खरबौँ पैसा कसले तिर्नुपर्छ भन्दा एउटा खड्गओलीले एउटा पुष्पकमल दाहालले एउटा योगेश यो अरे तपाईँ घनश्याम भुजालले यिनी तलब खान चाहिँ सक्ने दुई चार चार करोडको गाडी चढ्न सक्ने तर के त भन्दाखेरि चाहिँ मल ल्याउन नसक्ने यस्ता हुती भाराबाट अनि यो देश के हो भने विकास हुन्छ यो के हुँदैन त भन्दाखेरि उनको योग्यता चाहिँ भ्रष्टाचारमा योग्य थिए संसद बाहिर भएको कारणले भ्रष्टाचारमा उनको विज्ञता हासिल गर्न सकिएन यो व्यवस्था भनेको त भ्रष्टाचार र तस्करीको व्यवस्था हो तस्करले चलाएको व्यवस्था हो यो मैले भनेको होइन तपाईँको चाहिँ माधव नेपाल र खड्गओलीले खुला मञ्चमा भनेको वामदेवको हकमा त्यसका लागि के हो भने ल्याएको यीभन्दा बढी अयोग्य मान्छे नेपाली जनताले बर्दियाका जनतालाई म सलाम गर्छु ती मान्छे ठिक मान्छे रहेछन् ती नेपाली जनता यस्ता तस्करलाई चुनाव हटाए भ्रष्टलाई चुनाव हटाए त्यो पनि कसले भने त भन्दाखेरि तिनै पार्टीका अध्यक्षले माधव नेपाल र खड्गओलीले भनेको अब तिनै मान्छे चाहिँ तपाईँको झ्यालबाट छिर्छन् भने यो व्यवस्थाको औचित्य बाँकी रह्यो यही दिनबाट म त बारम्बार भन्ने गर्छु बाह्र मुद्दे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था सुरु भएको संविधान त्यो बाह्र मुद्दे दिल्ली सम्झौताको जगमा आएका व्यवस्था नेता पार्टी समाप्त भयो अब अब यिनीहरूले केही काम गर्दैनन् नेपाललाई अरू भड्कानामा लाने मात्रै हुन् एउटै काम मात्रै यिनीहरूको बाँकी होला निकापालाई सिक्किमीकरण गर्ने लेन्डुप दोर्जेको काम सब त्यही लेन्डुप दोर्जेको काम गर्नलाई बुद्धि पुगेन होला अनि वामदेवलाई राष्ट्रिय सभामा चाहियो होइन भने अरू मान्छे योग्य छैनन् सुरेन्द्र केसी राष्ट्रिय सभामा जान सक्दैनन् कम्युनिस्ट पार्टीमा पिएचडी गर्ने मान्छे 30 वर्ष युनिभर्सिटीमा पढाए तर सुरेन्द्र केसी किन जान सक्दैनन् उनी तस्कर पनि होइनन् उनीसँग तस्करी गरे पैसा पनि छैन उनी बाह्रमन्त्री दिल्ली सम्झौताका समर्थक पनि होइनन् त्यसैले त्यही मितिबाट के हो त भन्दाखेरि
अहिले त सिफारिसमा तय गरो जस्तो भन्नु न खड्गा अहिलेका प्रधानमन्त्री तीन दिन अगाडिको चाहिँ एउटा टेलिभिजन इन्टरभ्यूमा अब चाहिँ म के हो भने अर्थमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा लान्छु अर्थमन्त्रीले राम्रो काम गरेका छन् भन्थे तीन दिन पछाडि त्यो निर्णय किन चेन्ज गर्नु पर्यो त्यसैले धेरै मान्छेले भन्ने गरेका छन् यो व्यवस्था त तस्करले चलाएको माफियाले चलाएको ती तस्कर र माफियाले वामदेव नभई भएन भने होला त्यो कारणले नियुक्ति भए नियुक्तिको क्रममा को राष्ट्रिय सभा तर्फको यात्रा तस्कर र माफियाहरुका कारणले गर्दा सम्भव भयो परेन भदौ 2 गतेको कान्तिपुर पत्रिका हेर्नुस् हेडलाइन हेड न्यूज कम्युनिस्ट पार्टी कसले चलाएको रहेछ दुई जना दाजुभाइ भट्ट एक जना कोडेल रहेछन् यी चाहिँ तपाईको माइती घरका यी पार्टी मिलाउने यी जम्मै चाहिँ फलाना चाहिँ प्रधानमन्त्री बनाउने जम्मै तय तिनीहरूले गर्दा रहेछन् हुँदै हुँदै त्यहाँ एउटा प्रसङ्ग कस्तो आउँछ भने यी खड्गवली र तपाईको माधव नेपाल ग्यारे उसको प्रचण्डको झगडामा यी तस्करहरू यी चाहिँ तपाईको व्यापारी गए गएपछि प्रचण्डलाई के भने अरे भने तपाईको माग के हो के कुरा चाहिँ के हो भने खड्गवलीले गरिदिनु पर्छ प्रधानमन्त्रीले लेख्नुस् भने अरे अनि प्रचण्डले खरखर खरखर खर लेखे पाँच सातवटा बुँदा अनि त्यो बुँदाको कागज लिएर प्रधानमन्त्री कहाँ गए ल यो यो काम तपाईँले गर्नुपर्छ यो काम गर्नुहुन्न भने तपाईँको पार्टी एक हुँदैन त्यसपछि प्रधानमन्त्रीले के भने म त गर्ने इच्छा थिएन तपाईँले भनिहाल्नु भयो म गरिदिन्छु भने अरे अब भन्नु शासन कसले चलाएको रहेछ तस्करले व्यापारीले त्यो समाचारको खण्डन कसैले गरेका छैन नेपालको सबभन्दा बढी सर्कुलेसन भएको कान्तिपुर पत्रिका जिम्मेवार पत्रकारले लेखेका समाचार हो त्यसले सम्पूर्ण माइक्रो म्यानेजमेन्ट चाहिँ ती तत्त्वहरूले गर्दा ती तत्त्वहरूले गर्छन् अब ती तत्त्वलाई चाहिँ निमित्त पात्र मात्र रहेछन् ती त अरू निमित्त पात्र मात्रै हुन् होइन भने नेकपाको निर्वाचनको घोषणा पत्रमा अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओदाका मान्छेको हामी सम्पत्ति छानबिन गर्छौँ भने आज त्यो छानबिन किन हुँदैन त्यो आयोग किन बन्दैन किन बन्दैन भन्दै त्यो त देखाउने नाक मात्रै हो असल ठग्ने दाँत त तस्करी हो त्यसैले त्यसका मतियारहरूलाई ल्याए त्यसैले यो के हो भने यो लुटतन्त्रले लोकतन्त्र होइन लुटतन्त्र हो त्यो लुटका लागि वामदेव जरुरी थियो वामदेवलाई पनि अर्को एउटा कस्तो भने किन उनलाई जरुरी भयो त भन्दा एउटा बँदेल सिकार गरेर ल्याए जम्मैले त्यसमा माधव नेपालको पनि भूमिका छ त्यसमा चाहिँ वामदेवको पनि भूमिका छ यी जम्मैको भूमिका छ अनि अहिले खाने बँदेलको मासु खाने बेलामा चाहिँ वामदेव बाहिर परे ती श्रेष्ठ जुन छन् नि श्रेष्ठ अहिले चुनाव हारेर आएका ती पनि जुन छ नि अहिले नारायण गाजी श्रेष्ठ ती पनि बाहिर परे उनीहरूको भनाइ गयो भने यो हरिण त हामीहरूले पनि मारे हो तिमीहरू मात्रै खाने मासु यो भान्सामा मलाई पनि ल्याऊ भनेर अब नारायण गाजी र यो चाहिँ तपाईँको वामदेवलाई त्यो चाहिँ के हो भने त्यो चाहिँ हरिणको के अरे त बदलको मासु खाने भान्सामा प्रवेश गराएको जनताका लागि होइन देशका लागि होइन अब घोरले नाक लाएर उनीहरू नै विधि प्रक्रिया पद्धति प्रणालीको कुरो गर्दै यसको अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई ठिक गरेको छ विधि भएन भन्छन् क्या नारायण गाई श्रेष्ठले प्रणालीमा चलेन विधिमा चलेन भएन यो हो अब विधि र विरोध गर्नेमा एक नम्बर नारायण गाई श्रेष्ठको नाम आउँछ अब सुन्नुहोस् विधि र प्रक्रिया नारायण गाईको भनेको के भने अघि नै भने नि एउटा हरि चाहिँ तपाईँको बँदेल मारेर ल्याएपछि जतिजना बँदेल मार्न गएका थिए ती जम्मैले त्यो मार्ने जसरी उनको श्रम परेको छ त्यस बमोजिम मासुको भाग पाउनुपर्छ विधि र प्रक्रिया भने त्यही अहिले वामदेवले भाग पाएनन् नारायण गाजीले भाग पाएनन् अनि हाम्रा चाहिँ विधि र प्रक्रिया मिलेन तिमी मात्रै मासु खाने हामीहरूलाई नभाग नलाउने भनेपछि त्यही विधि र प्रक्रिया हो जस्तो अहिले भनौँ न छजनाको समिति भनौँ नि त्यो छजनाको समिति विधि र प्रक्रिया बनाउने भनेको त्यो मासु बाँड्ने समिति हो त
भाग लाउने समिति त्यसले भन्यो मन्त्रीमण्डल फेरौ मुख्यमन्त्री फेरौ यसरी भाग शान्ति गरौ पुष्पकमल दाहाललाई यति भाग देऊ फेरि कांग्रेसको पनि भाग लाग्न बाँकी छ के कांग्रेस पनि खोज्दै छ कांग्रेस त पुगिहाल्यो नि यो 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 बदल मार्नेमा मेरो पनि भूमिका छ गिरिजा प्रसाद कोइरालाले 12 मुद्दे गरेर दिल्लीमा नगरेको भए प्रधानमन्त्री हुँदा हुँदै पुष्पकमल दाहालसँग वार्ता गरेर तपाईको चाहिँ प्रहरीका चाहिँ तपाई चौकी हान्न नलाग भए उनकै किताबमा आयो नि पर्छ उनीहरूले नि माने नि प्रधानमन्त्री भएका बेलामा गिरिजा प्रसाद कोइरालाले माओवादीलाई भनेर फलाना मान्छे मारदेऊ भनेर अनुरोध गर्थे त्यसपछि हामी मान्छे मार्थ्यौँ उनले भनेको यो जम्मै कुरो जनताले मूल्याङ्कन गर्ने अब खालि म नेपाली जनतालाई के मात्रै भन्दैछु भने यो तपाईँलाई चित्त बुझेको छ जय जयकार गर्नुहोस् संविधान राम्रो छ यिनीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछन् मलेसिया बनाउँछन् 80 लाख विदेशमा भएका नेपालीले काम पाउँछन् भने यही कम्युनिस्ट पार्टीको जय जयकार कार गर्नुहोस् होइन भने यिनीहरूको पार्टीको काम कारोबार हेर्दा संविधानको काम कारोबार हेर्दा अहिलेसम्मको दुई तिहाईको सरकारको काम हेर्दाखेरि यो व्यवस्था अब असफल भयो यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको छन् अब फेरि परिवर्तन गर्नुपर्छ अब परिवर्तनका लागि यो व्यवस्था जसरी आयो त्यसरी विदा गर्नुपर्छ यो व्यवस्था कसरी आयो टायर बालेर आयो सडकबाट आयो अब पनि टायर बाल्नुपर्छ फेरि अब सडकमा जुन निस्किनुपर्छ होइन भने यिनीहरूले यसरी गर्दा गर्दै गर्दा गर्दै यो देशलाई सिक्किमीकरणतिर लान्छन् लेन्डु दोर्जेको बिचमा प्रतिस्पर्धा छ यो देश सिक्किम भयो भने आउँदा सन्ततिले सबभन्दा बढी यो पुस्ताका मान्छेलाई धिक्कार गर्छ अब बामदेव गौतमजी राष्ट्रिय सभाको सदस्य मात्र भन्न त जानुभयो होइन होला मन्त्री बन्दै हुनुहुन्छ होइन कुन मन्त्रालय पाउने सम्भावना बढी देखिन्छ अर्थै चलाइदिन्छु म अर्थ मन्त्रालय सबभन्दा मालदार अर्थ मन्त्रालय भएपछि एयरपोर्टबाट सुन फ्री हुन्छ यो कसले भनेको भन्दाखेरि माधव नेपाल र खड्ग ओलीले भनेको तस्करी गर्न सबभन्दा बढी पैसा भएको भ्रष्टाचार गर्न त कहाँ छ भने पैसाको ढिकुटीमा जानुपर्छ सिधै त्यतिसम्म पनि नभनौँ सबै गृहमन्त्री सबै अर्थमन्त्रीहरू सुन तस्करी नै गरेर बसिरहेको मैले भने होइन त्यो त भन्नु भएन नि पार्टीका अध्यक्षले प्रधानमन्त्रीले भने त्यो त उनीहरूले त्यस उप अरू कुरा अगाडि नबढाएपछि त्यो आरोप होइन गलत आरोप मैले भने होइन त त्यसो भए छानबिन भयो त छानबिन गरौँ न त किन पार्टी फुटेको मौकामा भनिहाल्नु उहाँले पार्टी फुटेको मौका चाहिँ जे भन्नुपर्छ त्यसले त्यो जिम्मेवार रहन्छन् नि मान्छे एउटा भन्ने एउटा गर्ने एक्लै अर्कालाई खुइल्याउने त्यो त त्यसैलाई राजनीति हो त्यसको अर्थ के हो भने यो देश यिनीहरूलाई जिम्मा लाउनु अब हुँदैन भयो त राम्रो काम यी नेताले भनेको थियो नि सिङ्गापुर बनाइदिन्छु भनेर हिजो त मेन हो नि ऐश्वर्या रानी ऐश्वर्याले विदेशमा लगाएर पैसा राखेँ भने ज्ञानेन्द्रको पनि पैसा विदेशमा छ भने सब जफत गरेर ल्याएर सबलाई बाँडिदिन्छु भने एक पैसा रहेछ झुट कुरो गर्दा रहेछन् नि जुन नेता झुट कुरो गर्छ त्यो नेताका हातमा यो देश जिम्मा लाउन सकिन्छ जिम्मा लाउन सकिँदैन यी त के रहेछन् त भन्दाखेरि तस्कर मात्रै रहेछन् झुट कुरो गर्ने एउटा भन्ने अर्को गर्ने त्यसको अर्थ के हो भने यी नेताबाट अब यो देश चल्दैन भनेको बामदेव गौतम अब अर्थमन्त्री बन्दैछन् अर्थमन्त्री बन्दैछन् एयरपोर्ट खुला हुँदैछ तस्करी फ्री छ माथिल्लो लेभलमा जम्मैले भ्रष्टाचार गर्नुहोस् अख्तियारले केही गर्दैन प्यारालाइज गरेको छ अख्तियार अख्तियार खर्दा र सुब्बा मात्रैले काम गर्छ मन्त्री परिषदको निर्णय यता मुद्दा लाग्दैन भनेर अख्तियारले निर्णय नै गरो त्यसको अर्थ के हो भने नेपालमा कतिजना रहेछन् अब राजा यो देशमा त हिजो कानुन अन्तर्गत राजा भनन् कानुनमाथि भए भनेर राजाको विरुद्धमा आन्दोलन गरे नि अहिले कतिजना भएछन् राजा एकजना राजा विदा गरेर हजारजना नेपालीले राजा बनाएछन् त्यसैले अब यो हजारजना राजा पनि विदा गर्नुपर्छ नेपाली जनताले यो संविधानले चाहिँ रोक्छ कि रोक्दैन संविधानमा अलिकति कुरा बाँचेको जस्तो लाग्यो होइन एकछिन यसको संसद सदस्यले मन्त्री हुन पाउनु त उसको सार्वभौम अधिकार हो नि होइन
त्यही यो संविधान तर यसमा फेरि परस्पर विरोधी छ एउटा कार्यकालमा यो संविधान तपाईले एउटा चिट चोर्नेको कथा छ त्यो चिट बनाउँदा खेरि पीटीओ लेख्छ रे अनि त्यो सार्नेले अलिकति अक्कल चाहिन्छ नि त्यसलाई पनि तर त्यो क्वाप कापीमा सार्दा पीटीओ पनि सार्दिन्छ त्यो पनि त्यही उत्तर भित्रकै कुरा होला भनेर अनि एग्जामिनरले पत्ता लाउँछ यो त के हो भने चिट सारेर छ भनेर जीरो दिन्छ रे नम्बर यो पनि एक ठाउँमा प्रतिनिधि सभामा चुनाव हारेको मान्छे तो कार्यकाल तो प्रतिनिधि सभाको कार्यकाल भित्र मन्त्री हुन पाउँदैन भन्छ प्रतिनिधि सभामा हारेको मान्छेलाई लएर राष्ट्रिय सभामा अर्थ पुगेन नि त मकसद बुझ्नु पर्छ त्यसको मकसद के भने जनताले रिजेक्ट गरेको ढोकाबाट छिर्न नसकेको मान्छे झ्यालबाट छिर्छ भने त्यसलाई नो इन्ट्री भनेको त्यो संविधानको प्रस्तावनामा झ्यालबाट छिर्नबाट नै कल्पना गरेन नि त्यसले त अहिले गरे नि सांसद भए पछाडी त उला मन्त्री नभन त भन्नै पाएन नि संविधानले हो त्यसैले त के हो नि किन अहिले अहिले युवराज छदेउडाको मन्त्री पद राष्ट्रिय सभाको म्याच सकेको कारणले हो नि अर्थ मन्त्रीको सकेको हैन यो त्यसैले यो संविधान लाटा धोती जस्तो रहेछ एकातर्फ हेरो मन्त्री हुन पाउँदैन अर्कातर्फ संविधान चाहिँ संसद भएपछि मन्त्री हुन पाउँछ अनि उनलाई जुन चाहियो त्यही देखाइदिए त्यहीले भन्छ नि लाटा धोती भन्छ नि धोती जस्तो सबभन्दा महँगो संविधान छ वर्ष सात वर्ष लाएर बनाएको संविधान त्यसैले यसमा तपाईँको आफ्नो व्याख्या भए पनि ठ्याक्कै अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत वामदेव गौतम मन्त्री बन्न कुनै रोकटोक संसद हुन पनि पाउँदैनन् मन्त्री हुन पनि पाउँदैनन् अदालत स्वतन्त्र भएको भए यो अदालतले बदल गरिदिन्थ्यो भनेको अदालतमा पार्टीका कार्यकर्ता लगाएका छन् वामदेव अन्तर्गतका मान्छे छन् खड्ग ओली अन्तर्गतका मान्छे छन् त्यसैले हामी पनि के कोसिस गर्दैनौँ भने अब अदालत स्वतन्त्र छ भनेर यो मुद्दाको खोजी खै कसैले अजमाउन सक्छ त्यो कुरो त वामदेव गौतमको सांसद पद नै खारेज हुन सक्छ अदालत स्वतन्त्र भएको भए 47 सालको जसको संविधानको जस्तो अदालत स्वतन्त्र भएको भए यो मिनटमा खारेज हुन्छ तर अहिले अदालत त पार्टीको छाया भएको छ होइन उनी मन्त्री बन्न पाउँछन् पाउँदैनन् बरु त्यो संवैधानिक बहसको विषय हुन सक्छ किनभने दुईटै कुरा त्यहाँ उल्लेख गरिएको छ नि त संसद पनि पाउँदैनन् भन्ने यता फेरि संसद सदस्य त मन्त्री बन्न पाउँदैन अधिकारै हो मन्त्री बन्ने के योगदान भएका मान्छे संसदको विषयमा त हुन्छ नि होइन त्यसको भावनामा जानु पर्यो जनताले अस्वीकार गरेको मान्छे जनताले तिरेको करबाट तलब खाने पदमा जान पाउँछ कि पाउँदैन त्यो भए चुनाव किन गराउने अरबमा खर्च गरेर देखाउने दाँत नाटक किन चुनाव गराए त यो निर्वाचन आएको किन राख्यो रे चुनाव हारेको मान्छे फेरि चाहिँ तपाईँको चाहिँ सभामा ल्याइन्छ अब राष्ट्रिय सभामा भने यो निर्वाचन आएको के काम यसको पनि औचित्य सिद्धि हो चुनाव गराउने पनि औचित्य सिद्धि हो यहाँ त उयो त्यस्तो व्याख्या गर्न थाल्दा नजिर हेर्ने कुरा हुन्छ होला नजिर हेर्दा प्रधानमन्त्री भइसकेको छ भने नजिर छ चुनाव हारेको मान्छे अनि त्यही भने नि त यो प्रजातन्त्र होइन यो लोकतन्त्र होइन यो लुटतन्त्र हो लुट्नका लागि वामदेवले ठाउँ पाएनन् उहाँहरूको त सबभन्दा बलियो तर्क नै म मात्र हो र भन्ने छ क्या ठिक छ म मात्रै हो र अगाडि हेर्नु को को मान्छे यसरी आसन हुन्छन् क्या एउटा मान्छेले दसजनालाई कुटो नौजनाले चित्त बुझाए भेकार झै झगडा के गर्न जानु एउटा मान्छेले मुद्दा हालो प्रतिवादी गर्दा उसले के भन्नु भने मैले यिनलाई मात्रै कुटेको होइन मैले त अरू नौजना दसजनालाई कुटेको थिएँ ती दसजनाले चित्त बुझाएको कारणले यो पनि कुटेको ठिक भन्न पाइँदैन यो प्रश्न उठो भने अदालत स्वतन्त्र भएको भए अदालतले व्याख्या गरिदिन्थ्यो अदालत त अहिले के छ भन्दाखेरि त्यस्तो खालका मुद्दा गयो भने संविधान नै मौन छ नि त यो विषयमा संविधानको उद्देश्यमा जानु पर्यो प्रतिनिधि सभामा हारेको मान्छे राष्ट्रिय सभामा आउनु पर्दैन भने जनताको सार्वभौम सत्ता भनेको के जनताको सार्वभौम सत्ता भनेको जनताले भोट नदिएको मान्छे भनेको अदालतले शासक हुन पाउँदैन अदालतले विवेक प्रयोग गर्न सक्छ यसमा अब गर्न पनि सक्छ नगर्न पनि सक्छ भनिहाल्यो नि त पहिले अदालत आफै स्वतन्त्र हुनु पऱ्यो नि त देखाएको छु पार्टीका क्याडर आएर अदालतमा न्यायाधीश बनाएका छन्
तिनीहरुले त बामदेव आए भने सलाम गर्छन् उठेर कामरेड लाल सलाम भन्छन् ती लाल सलाम वालाले गर्ने फैसला छ नि चीनमा अदालत स्वतन्त्र छ छैन उत्तर कोरिया हेर्न जानुस् त्यही मोडेलमा जाँदैछ अस्ति एकजना सायद अरुण सुवेडीले भने आला अब नेपाल कता न कता उत्तर कोरियाको मोडेलमा जाँदैछ त्यही हो हाम्रो उद्देश्य त्यसैले यो समग्र संविधान त पनि विपरीत जनताको भावनाको पनि विपरीत बालिक मताधिकारको विपरीत जनताको सार्वभौम सत्ताको विपरीत भारेनबाट छैन नि प्रतीक्षा गर्ने अधिकार छैन जनताको सेवा गर्ने अधिकार जो गर्न सक्दैनन् पाँच वर्ष गर जनताको सेवा गरे फेरि जनताले भोट हाल्छ नि त त्यसैले यो के हो भने लुटको सहभागिता उहाँलाई पनि थाहा छ यस पछाडि यो पाँच वर्ष यो टिक्दैन यो व्यवस्था पनि टिक्दैन अब चुनाव पनि हुँदैन लुट्ने काम अहिले गरिहाल्नुपर्छ दुई अढाई वर्ष बाँकी छ त्यसपछि लुट्न पाइएन भने कहिल्यै लुट्न पाइँदैन फेरि मौका एक दिन नेपाली जनता सडकमा आए भने यी जम्मै मान्छे जेलमा हुन्छन् यिनीहरूको ठाउँ जेल हो तपाईँको दक्षिण कोरियामा जानुहोस् तिनवटा राष्ट्रपति थुनामा छन् मलेसियामा जानुहोस् योभन्दा अगाडिको प्रधानमन्त्री के रजक भन्ने थुनामा छ यो देशको आवश्यकता के छ भने नागरिक सरकार चाहिन्छ हामी नेपालका लागि नेपालीले त्यही माग राखेका छौँ त्यो नागरिक सरकारले एउटा नागरिक आयोग बनाउँछ त्यो नागरिक आयोगले पञ्चायतकालदेखि वामदेव कालसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गर्छ त्यसपछि एक एक पैसाको हिसाब किताब आउँछ अब त्यसतर्फ नेपाली जनता त्यो बाटोतिर लागेनन् भने यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टको देश हो इमान्दार मान्छे त कहाँ हो भने मलेसिया जानुपर्ने पटक जुन मात्रामा विरोध हुनुपर्ने त्यो चाहिँ भएन किन उहाँ पनि भने कतिवटा गयो भन्ने खुसीमा रमाउँदा रमाउँदै वामदेवमा आयो भन्ने दुःख हुन मान्छेले बिर्सेकै जस्तो देख्छ यस्तो छ कर्फ्यू सामाजिक सञ्जालमा जानुहोस् त कति विरोध छ कर्फ्यू लगाएको छ सडकमा मान्छे हिँड्न दिँदैन पुलिस सडक सडकमा बन्दुकतिर च्यार बजाएको छ यो अहिले कोरोनाको चाहिँ तपाईँको यो छ नि यो त राष्ट्र लुट्नका लागि गरिएको काम रहेछ भारतमा नि सबभन्दा बढी कोरोना सङ्क्रमित छन् त्यहाँ जम्मै गतिविधि चलिया छ यहाँ चाहिँ के गर्ने राष्ट्र लुट्नका लागि यस्ता गलत काम गर्नका लागि जनतालाई के हो भने बिहानै मोबाइल सुन्नु कोरोना भन्छ एफएम सुन्नु कोरोना भन्छ टिभी सुन्नु कोरोना भन्छ फोन गर्यो कोरोना भन्छ फोन गर्यो कोरोना भन्छ यही कोरोनाको हाउजी देखाएर भ्रष्ट काम जति तस्करले गर्ने काम जति ओम्नीमा देख्नु भएन स्वास्थ्य सामग्री किन्न डाक्टरलाई भत्ता दिने पैसा छैन झलनाथ खलाल झल्लो खनाल लाई साप पाल्न दिनु पऱ्यो 72 करोड तर ज्यानको बाजी लगाएर नेपाली जनताको चाहिँ तपाईँको औषधि उपचार गर्ने नर्सले पैसा पाएका छैनन् भत्ता डाक्टरले पैसा पाएका छैनन् त्यो पैसा पाएपछि झल्लनाथ खनाल चुप यिनका चाहिँ मुखमा के हो भने दैजम हो मलाई थाहा छ झल्लनाथ खनाल प्रधानमन्त्री भएका बेला गिटी बालुवा रोकिएको बेलामा सायद माधव नेपालले रोकेका थिए खोल्दाखेरि यिनले 16 अरब पैसा खाएका छन् 16 अरब कहाँ राख्ने हो त्यत्रो पैसा यिनका छोराका दुईवटा छोराका नाममा एउटा रोजिन एन्टरपेन्टाइन एम्न एउटा नेप कार्पेट त्यो कहाँ छ भन्नुहुन्छ भने टेट टावरमा छ त्यसको अफिस त्यो जम्मै टेट टावर भ्रष्टाचारको पैसाबाट बनाएको टेट टावर हो नेपालको कम्युनिस्ट पार्टीका मान्छेले भ्रष्टाचार गरेको पैसाबाट बनेको घर यो टेट टावर हो एक दिन नागरिक आयोग आयो भने त्यो छानबिन गर्छ मलाई जानकारी छ भन्दैछु त म सार्वजनिक रूपमा बोल्दैछु कसरी भन्नुहुन्छ भने झल्लनाथ खनालले 16 अरब रुपियाँ 16 अरब एउटा निर्णयबाट कसरी प्रमाणित गर्न सक्नुहुन्छ ती मान्छे ल्याएर उभ्याउन सक्छु म कसरी अब 72 करोडमा के आइरहेको छ अब त 16 अरब छ भाइ त्यति सो त डुबा त्यो छोराले खाइसक्यो त अनि यति नौटङ्गी छन् यिनको छोराको नाम खनाल लेख्दैनन् चित्रकार ए त्यो भ्रष्टाचारबाट खुल्छ भनेर दुईवटा छोरा छन् ती दुईवटा छोराको नाम चित्रकार छ थर चाहिँ खनाल छैन
केरे भारत जाने गिटी बालुवा रोकिएको थियो माधव नेपालले त्यो खोले एउटा उद्योगबाट 40 लाख दिए त्यस्ता उद्योग 400 दिए मैले कम्युनिस्ट पार्टीको ठुलै मान्छेलाई यो कुरा भने पैसा खाएको थियो मलाई थाहा थियो कहाँ लगानी भएको छ भने त्यो मान्छेले भन्थ्यो मलाई नेमो पार्केट र रोजिन एन्टरपेन्डाइन होइन भने छानबिन गरौँ ल हाम्रा रगत र पसिनाले तिरेको ट्याक्सको पैसाबाट तलब र भत्ता खानेको हामी अभियोग लगाउन पाउँछौँ होइन छानबिन गरौँ होइन भन्छौ भने होइन चुप लगाएर बस्छौ भने त्यसको अर्थ के हो भने तिमीले मौन स्वीकृति दियौ त्यसैले यो व्यवस्था भनेको भ्रष्टाचार बाहेक केही गरिँदैन अब सर्प पाल्नलाई 72 करोड कहाँ मेरो नाममा हो र मेरो नाममा खुलेको प्रतिष्ठानको लागि हो अध्यक्ष यी कम्युनिस्ट फेरि त्यो सर्पले टोकेर कयौँ मान्छेहरू मर्छन् त्यसको औषधि बनाउनको लागि भोलि इन्डियाले रोकिदियो भने त कति मान्छे मर्नेवाला छन् भन्ने स्वास्थ्य सेवा विभाग छ हाम्रो चाहिँ तपाईँको के अरे नेपाल औषधि लिमिटेड छ औषधि व्यवस्था विभाग छ यी नेपालका कम्युनिस्ट कस्ता कम्युनिस्ट हुन् हरेकलाई प्रतिष्ठान चाहिने मनमोहन अधिकारी प्रतिष्ठान मदन भण्डारी प्रतिष्ठान के अरे उनकी श्रीमती चाहिँ साना प्रतिष्ठान यो जम्मै यी कम्युनिस्टका प्रतिष्ठान पाल्दा हामीहरूले रगत र पसिना तिरेको करबाट यी प्रतिष्ठान पाल्ने त्यसो भए त सबभन्दा संसारका सबभन्दा ठुलो सामान्तर छन् हरेकलाई प्रतिष्ठान चाहिने एक दिन नेपाली जनताले यी जम्मै प्रतिष्ठानलाई दिएको पैसा एक एक असुल गर्छन् औषधि उपचारमा दिएको पैसा असुल गर्छन् आर्थिक सहयोगमा दिएको पैसा असुल पुरा गर्छन् यसरी देश लुट्न पाइँदैन एक एक हिसाब किताब नेपाली जनता छ भाइ थाहा छ अहिले चुप लगाएर टाउँ गर्थे नि पहिले त सर्प पाल्न होइन यिनीहरू आफै सर्प हुन् यी आफै सर्प यी देश आफै पाल्न पैसा होइन देशलाई डस्ने सर्प किशोर अर्ब सकिएपछि अब यी सर्प मार्नुपर्छ यी विषालु सर्प हुन् यी देशलाई पनि डस्छन् नेपाली नागरिकलाई पनि डस्छन् अघि मैले भने नि डाक्टरलाई भत्ता दिने पैसा छैन स्वास्थ्य सामग्री किन्ने पैसा छैन भेन्टिलेटर किन्ने पैसा छैन तर साप पाल्न 72 करोड रुपियाँ दिनुपर्छ अब झलनाथ खनाल पक्का मान्छे भयो केपी अब केपी मल्लिकको जहिले फोटो राखेर पूजा गर्छन् अब विरोध गर्दैन अब विरोध गर्दैन अब अर्कै छ तपाईँको अर्को छ नि भेमराल यी खुब ठुलो विरोध गर्थे पहिले अब यिनको पनि मुखमा पट्टी बाँधिसक्यो पहिले घनश्याम भूषाल कस्तो विरोध गर्थे बिहान फलानु तस्कर दिउँसो फलानु तस्कर बेलुका मेडिकल माफिया तस्कर कम्युनिस्ट पार्टी र यो देशको सरकारको त तस्करको व्यवस्थापन भने अहिले तस्करीमा संलग्न छन् आफै तस्कर गर्छन् मल ल्याउँदैनन् यिनै योगेश ग्यारे तपाईँको यी भूषालजीले घनश्याम भूषालले नेपाली किसानको करोडौँ चाहिँ तपाईँ नोक्सानी भएको छ नि यिनले तिर्नुपर्छ अब यिनी चाहिँ पदमा बस्ने मल नल्याउने तस्करी मात्रै गर्ने भट्टजार मात्रै गर्ने एक दिन नेपाली जनताले जब नागरिक आयोग बन्छ एक एक हिसाब किताब निकाल्छ यिनको पनि हिसाब किताब निकाल्छन् अब देशभरका किसान यी चाहिँ त यो चाहिँ अहिलेका प्रधानमन्त्री र अहिलेका कृषि मन्त्रीको विरुद्धमा जति भन्नु न हिजो भन्नुहोस् न तपाईँको एउटा किसानको मल हाल्दा 100 मन फल्थ्यो मल नहालेपछि 50 मन फलो 50 मन नो त्यो 50 मनको नोक्सान यो सरकार र यो कृषि मन्त्रीले तिर्नुपर्छ अनि पुष्पकमल दाहालको घरधनीले तिर्नुपर्छ अर्को ठेकदारलाई दिएको भए त त्यो मौकामा मल ल्याउँथ्यो नि कालो सूचीमा राख्यो त सरकारले कालो सूचीमा अरू 5 वर्ष आउँदैन मेलमजी त्यसका लागि पानी व्यापारी छन् नि पानी हरेक पानी व्यापारीसँग पुष्प के अरे चाहिँ प्रचण्ड र उसकी बुहारीले पैसा खाएको छ लाठालाई पनि थाहा छ तर यो देशमा अनुसन्धान गर्ने निकाय छैन अख्तियार यिनीहरूकै भ्याट अड्डा भयो त्यसैले यसको निष्कर्ष के हो भने अख्तियारले काम गरिरहेछ त गरोलाई चोख्याउने काम गर्यो वाइट बडीको के गर संसदीय समिति भनेको ठुलो कुरा हो जनताले भोट हालेका मान्छेले दिएको प्रतिवेदन किन कारवाही गर्दैन तर चाँडो चाँडो हतार हतार छ तपाईँको चाहिँ के अरे बाँसतलालाई बाँसपट्टालाई
सफाई दिएर मन्त्री बनाइदिनु छ सायद अख्तियारले जबसम्म सफाई दिँदैन तबसम्म मन्त्री परिषद रिसाफल हुँदैन अहिले एकदम दबाब छ ती जल्ले के चाहिँ के एकजना भट्टकी के अरे दि मिश्र विदेश गए सर्वोच्च आदको फैसलामा के भने जीरो अवधि भनेको छ यो प्लेन चल्दैन सात दिने सूचना पत्रिकामा छापिन्छ सायद दिन भित्र आएन भने हो सफाई चाँडो दुई चार पाँच दिन भित्र सफाई हुँदैछ तँ चाहिँ उसलाई तँ कुन तिरेर जान्छन् अहिलेका प्रमुख आयुक्तले त्यसैले समग्रमा भन्दा भनेको गोकुल बास्कोटाजी फेरि मन्त्री बन्ने गरी तयारी गर्नुभएको तयारी गर्दैछन् त्यही मात्रै रोकिएको छ सफाई भएका भोलिपल्ट त्यो चाहिँ त्यो सेक्युरिटी प्रेसको पैसा त खानु पऱ्यो नि चुनाव आउँदैछ सात महिनादेखि संसार मन्त्रालय लगभग रिक्तै छ रिक्तै छ अनि फेरि चुनाव आउँदैछ अधिवेशन हुँदैछ पैसाको खोलो बगाउनु पऱ्यो त्यसैले यी जम्मै घटनाक्रम हेर्दाखेरि बाह्र बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना संविधान व्यवस्था पार्टी नेता जम्मै असफल भए अब फेरि संरचना अर्को नयाँ संरचनाका लागि नेपाली जनता फेरि सडकमा आउनुपर्छ त्यसपछि मात्रै यो जम्मै समस्याको समाधान हुन्छ हुन्छ महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद